हामी देखिरहेका छौ श्रमदाताहरुको उपस्थिति पनि आज आज पसल बन्द गर्नु भएको छ आज ढलाई भनेर चाहिँ बन्द गरे दिन आउनु भयो ल हेर्नुस् त हाम्रो अभावले गर्दाखेरि यो कामहरु ढिला भइरहेको छ आज यो तपाईको वाल कम्प्लिट गरेको ढलाई हो तपाईको खुकुरीको दाम कति अरे 14000 खोइ देखाउ नि त 14000 को खुकुरी ल दशमिन 14000 को खुकुरी उहाँले देखाउँदै हुनुहुन्छ है अब अहिले गर्न पनि पाइन्छ खाना पनि पाइन्छ पहिला गर्न पनि पर्दैन थियो खाना पनि पाइदैन थियो साइड साइड को वाल यति बेला आधा ढलाई भइरहेको हामी यहाँ देखिरहेका छौ र हङकङमा हुनुहुँदो रहेछ है उहाँले चाहिँ यो हाम्रो श्रममा श्रम गर्नेहरुको लागि मेरो आवाज मिडियालाई सब्स्क्राइब गर्दिनु होला दर्शकबिन यो सेउतीमा बनिरहेको धन्यवाद ट्याङ्कीको पहिलो वाल ढलाई हुँदैछ यहाँ तपाईँले देख्न सक्नुहुन्छ आज दमादम वाल ढलाई यहाँ भइरहेको छ यो हामी देखिरहेका छौँ श्रमदाताहरूको उपस्थिति पनि आज यहाँ धेरै नै देखिरहेका छौँ होइन सर यो भर्खरै मात्रै हुँदैछ कि यो आज चाहिँ भयो सर अलिकति के को कमी किन ढिला भयो आज हो यसमा अलिकति यहाँनिर प्राविधिक ज्ञानहरूको अभावले गर्दाखेरि नै यो कामहरू ढिला भइरहेको छ आज यो तपाईँको वाल कम्प्लिट गरेको ढलाइ हो तर यसमा अब म आइकन मैले यहाँनिर खेन्द्रा खुन्नु गरेर पो गर्नु लगाएको छ हो छैन कि छैन अनि यताउता गरेर सबै केटाहरूलाई घटाघुट गरेर यहाँनिर ट्रेनिङ गरेको हो खास कमजोरी चाहिँ के भयो खास यहाँ न समयमा पानी आएन कि आवश्यक गिटी बालुवाहरू आएन कि के भयो खास चाहिँ मेटेरियल सबै आएको छ सबैतिर छ तर प्राविधिक नलेज नहुँदाखेरि चाहिँ यो काम चाहिँ अलिकति त्यस्तो भयो गोर्खा वेलफेयर ट्रस्टका कर्मचारीहरू हुनुहुन्छ त यहाँ वर्कर्सहरू हुनुहुन्छ उहाँलाई थाहा भन् हजुर उहाँहरू यहाँनिर विशेष यहाँ आज सुपरभाइजर हुनुहुन्न अनि उहाँहरू यो भाइहरू पनि अलिकति उहाँहरू पनि आफ्नै काममा मात्रै यहाँ व्यस्त हुनुहुन्छ हजुर अनि त्यही भएर अलिकति यहाँ अलिकति त्यही हो अब अलिकति ट्राफिक नलेजको अलिकति अभावले गर्दाखेरि पनि काम चाहिँ अलिक ढिलो हुनुपर्छ जस्तो अहिले चाहिँ कति यो माथिल्लोपट्टि त भइसक्यो हो तल्लोपट्टि सेतो भइसक्यो यता भइसक्यो यो हुँदैछ अनि यो यता वरिपरि सक्नुपर्छ माथिपट्टिको यो सेन्सिङको पनि हुँदैछ अहिले त्यहाँनिर सर्टिङ त्यहाँनिर सिटिङ छ सर्टिङहरू हुँदैछ अहिले कामको गराउनु भएको भनेपछि आज बेलुका कति बजेतिर सकिन्छ होला सर यहाँ कृषकहरूले गएर आफ्नो शिक्षक अब आफ्नो हो होइन त्यसमा यति बजीसम्म गर्छौँ भन्ने कुरो हुँदैन तर अब कतिसम्म गर्छौँ अब गरिब छ त्यसमा अब हाम्रो खटाइ नै भएको छ र यदि सकेन भने अब उहाँले भाइहरूले उहाँले रातारात गर्नुपर्ने स्थिति आउँछ यसलाई चाहिँ बिचमा चाहिँ छोड्नु चाहिँ हुँदैन सर आज जति पनि यसलाई वरिपरि गरेर जति राति भए पनि सक्छ भनेर बस बस दर्शकबिन तपाईँहरूले यो अगाडिपट्टिको वाल देखिरहनु भएको छ यो वाल चाहिँ ढलाइ भइसकेको अवस्था छ त्यसै गरी यो राइट साइडको वाल यति बेला आधा ढलाइ भइरहेको हामी यहाँ देखिरहेका छौँ र तपाईँहरूलाई पनि जानकारी गराउन चाहन्छु तपाईँको खुकुरीको दाम कति अरे 14000 खोइ देखाउ नि त 14000 को खुकुरी ल दशमिन 14000 को खुकुरी उहाँले देखाउँदै हुनुहुन्छ है यो ढाँटो भएको त होइन नि फेरि 14000 को खुकुरी हेर्नुहोस् है दर्शकबिन यहाँ यो कहाँ बनेको अरे यो भनेपछि यो शङ्खुवा सभाको चितलाङमा बनेको खुकुरी हो यो यो चितलाङमा बनाएको खुकुरी 14000 भनेको 1000-2000 होइन 14000 भनेपछि मेरो चाहिँ एउटा खेतबारीको बन्दकी रहेछ है यो है होइन यति महँगो खुकुरी तपाईँले हाल्नुभयो यो 14000
खुकुरी को तब अलि सोखिन हुनुहुन्छ कि आउ खुकुरी को खुकुरी म पनि 8-10 हजारमा चाहिँ खुकुरी म बनाएर बेच्छु तपाईले पनि 8-10 हजारको चाहिँ खुकुरी बनाएर बेच्नु भयो तपाईले अ मैले नि त्यो भन्दा 8-10 वर्ष अगाडि कति बेचे बेचे कति बेचे त्यो सीमै छैन सीमै छैन यो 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 अवगत गराउन सक्छु म तपाईकै प्रोडक्ट तपाईको कम्पनी बोक्नु थियो नि त नि गुगल जो मेरो कम्पनी भन्दा यो यो मलाई अर्काले बनाएको चाहिँ बिर्न हुन्छ लागो भनेपछि यो 14,000 केमा परो क्या यसमा के छ यसमा अलिकति भन्दिनु त यसलाई भने यो फलामलाई काख्ला हैन कि त्यो जति सबै यसलाई मरमत्र निमिनिमिने यसलाई समय बढी लाग्छ यसलाई भनेपछि यो मेहनत बढी छ मेहनत बढी छ यहाँ देखाउनु त यहाँ के को चित्र छ यहाँ यहाँ भनेपछि प्रख्यात यो नेपालको नेपालको झण्डा हजुर गोर्खाली खुकुरी हजुर गोर्खाली खुकुरी अब लाली गुराँस लाली गुराँस नेपाल पशुपति थान त्यहाँबाट पशुपति थान त्यहाँबाट चितलाङ चितलाङ हो यो चाहिँ पुच्छरको चितलाङ यो चितलाङ भनेपछि आकार हो यो 14,000 निकालेर पनि देखाइदिनु तपाईँ कस्तो छ भित्र चाहिँ आम्मा अनि यो त सेतो छ त नि भनेपछि यसलाई तपाईँ केही काट्नुहुन्न केही काट्नुहुन्न भनेपछि मैले काट्नु चाहिँ यो बाध्यतै परेर पखुवामा दुईटा गैँतीका बिड एउटा मार्तलको बिड हाल्नै बाध्यतै परेर त्यति बनाए नभए यसले काटेको अनि फेरि चुनावी अभियानमा हेर्दा झन्डाको भाटा फुस्किएछ हर्कसम्मको झन्डाको भाटा फुस्किएछ र भाटा दुई चारवटा तिघारे भनेपछि त्योभन्दा अरू केही काम गर्नुहुन्न रहेछ तपाईँको खुकुरी खुकुरीले बोक्न चाहिँ किन बोक्नु भएको त्यसो मेरो इतिहासका लागि इतिहास र पहिचान नेपालीको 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 पहिचान नेपालीको इतिहास यो ज्यादै मलाई उसले त्यो मान्छेले बनाएको रहर लागेर यो कतिको कटाकी चाहिँ छ यो कटाउनु त यो त अहिले यसो चक्मा लगाएर काटेपछि 8-10 धार्मिक खसी चढकै छ यसले तपाईँ गफ गर्नुहुन्छ कि अब बढी गफ होइन यो सजिलै काट्ने खालको छ यो हो यो यो फलम चाहिँ कुन चाहिँ हो यो फलम स्प्रिङ हो यो ए स्प्रिङ हो यो यो गाडीको पत्ती गाडीको पत्ती हो ए गाडीको पत्ती हो भने चाहिँ राम्रै हुन्छ है गाडीको पत्ती अनि हाम्रो त खुकुरी घरमा त खिया लाग्छ तपाईँको त खिया लाग्दैन किन यसलाई यसको समयलाई सम्मान गरेको के लाउनुहुन्छ तपाईँले यो तेल लाउँछु नरिवलको तेल लाउँछु सुँगुरको कोसो लाउँछु त्यो कोसो चाहिँ अब कहिले कहिले कोसो चाहिँ डलेको खुकुरी खिया हुन्छ भनेपछि आमामामा खुकुरी त अनि त्यो त मेहनत बढी लागेको छ यो यसलाई मिहिनेतै बढी लागेको छ र यसलाई फलामको दाम काठको दाम हुन्छ यो जति सक्छ उसलाई समय लाग्छ समय लाग्छ छ दिन त उसलाई एक्लै एक्लै भन्नु छ दिन त पुरै लाग्छ पुरै लाग्छ रियो हालिदिनु अब त्यो भित्र त्यसको सेपभित्र हालिदिनुहोस् ल अब अरू चक्कु सानसानो त्यसको छोराछोरी पनि रहेछन् केटाकेटी यो केटाकेटी केटाकेटी अब त्यसलाई पनि हालिदिनु त्यो केटाकेटी अर्को केटाकेटी सानो फेरि त्यसलाई चाहिँ यो यसलाई चाहिँ चकमक भन्छ केटाकेटी चकमक अर्को चाहिँ अर्को कर्द कर्द हो कर्द यो चकमक खुकुरी कर्द चकमक यो चकमकको काम चाहिँ यो चकमकको काम चाहिँ यसको चाहिँ अहिले पहिले भए त आगो पार्ने चाहिँ हुन्थ्यो अहिले त्यो चलन छैन यो धार लगाउन खुकुरीमा धार लगाउन खुकुरीमा धार लगाउन धार लाउँछ आगो पार्न पनि यसले चुलामा आगो पार्न पनि यसले काम दिन्छ होइन ल अलिकति म देखाउँछु ल यहाँ भनेपछि त ल कति हजार अरे यो 14,000 14,000 अहिले चाहिँ झन्डै दिँदैन पनि होला अनि घरमा आमाले यत्रो यत्रो पैसा हालेर खुकुरी किन किन्नुभएको भन्नुभयो होइन आफूले बनाएको फेरि भन्छन् नि तर उनीहरूले भनेर हुन्छ त मलाई चित्त बुझेको कुरा मलाई मनमा विचार लागेको कुरा मरेर लानु केही छैन तपाईँ चितवाङै गएर किन्नु भएको कि यहाँ मगाउनु भयो भनेपछि यहीँ मगाएको यहीँ मगाउनु भयो
कसरी थाहा पाउनु भयो त चितलाङमा यस्तो राम्रो खुकुरी बन्द रहेछ यही छ पोर्टेल मेरो म भन्दा अब कान्छो मेरो भाइ पर्छ चिन्जान छ चिन्जान गरेर मलाई है म जाएको दाम दिन्छु मलाई खोक्री बनाइदिनु पर्यो एउटा भने मैले त्यो म छोड्दिनँ जहाँ गए हस् हस् जन्त जाउँ मलाई नै जाउँ नाता गोता जाउँ घरमा सुत्दाखेरि फोन ल्याऊ न म हस् हस् जस्तो पनि 14,000 खुकुरी उहाँले देखाइसक्नु भएको छ यो शङ्ख सभाको चितलाङ्ग भनेको खुकुरी हो यति बेला हामी यो श्रमदान स्थलमा छौँ यो हामीले नदेखाउन चाहँदा चाहँदै पनि यो 14,000 खुकुरीको दाम भनेपछि त हामीले 14,000 खुकुरी कस्तो चाहिँ छ भनेर देखाउनै पर्ने स्थिति आयो हामीले देखायौँ 14,000 खुकुरी हस् धेरै धेरै धन्यवाद यो वाल ढलाइ चाहिँ आज किन अलिकति ढिलो भयो यो ढिला हुनुको कारण चाहिँ खास मूल के रहेछ अलिकति ढिलो हुन्छ सेटिङ गर्न अलिकति अस्ति छुट्टी थियो कि हजुर त्यसै छुट्टीको बेला त सेटिङको सामानहरू पाएन हजुर अनि त्यो अलिक ढिलो एक दिन सेटिङ ढिलो भएको हुनाले चाहिँ तपाईँको कति 6 घन्टा ढिलो भयो 6 घन्टा ढिलो भयो त्यो सेटिङ गर्नुपर्ने स्थिति आयो है सम्पूर्ण दर्शक महानुभाव हार्दिक स्वागत गर्न चाहन्छु त्यति बेला फेरि पनि म यो सेउतीमा बनिरहेको ट्याङ्कीको यो परिसरमा आइपुगिसकेको छु र आज वाल ढलाइन छ वाल ढलाइको लागि यति बेला मिक्सर चलिरहेको छ धरान खाने पानी व्यवस्थापन बोर्डको ट्याङ्कर पनि यस स्थानमा हामी यहाँ देखिरहेका छौँ यो ट्याङ्करबाट ग्याइएको पानीबाट नै यति बेला यो वाल ढलाइ गर्ने काम अगाडि बढिरहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु यहाँ तपाईँले देख्न सक्नुहुन्छ त्यसरी समाधम काम भइरहेको छ देख्न सक्नुहुन्छ यसरी लाइनबद्ध भएर आवश्यक ढलाइको मसला यति बेला लगिरहनु भएको छ यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरू भनेको गोर्खा वर्कर्सको मेन पावरहरू हुनुहुन्छ भनेदेखि उहाँहरू चाहिँ स्वस्फूर्त रूपमा चाहिँ उहाँहरू श्रमदान गर्न आउनुभएको छ उहाँहरूलाई यति बेला हामी यो धुलै धुलो भएको यो गिट्टी भरिरहनु भएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ Thank you.
15 नम्बर वडाबाट आउनु भो आज पहिलो चोटी आउँदै हुनुहुन्छ हैन आज 5 दिन भइसक्यो आज 5 दिन श्रमदान गरिसक्नु भयो हैन किन गरिरहनु भएको छ तपाईले खास यो श्रमदान चाहिँ أنا أقول لك أنا أقول لك أنا أقول فرق رجع انت قيلر ايلي غازين بيتايو، أبا بسيطون، فاني أيدي أبا إتسيرة أمي كده جارنا مامن باسيو، أبا أيدي غارنا خير هذا كم، أني بسي، بسي ونونجا، تا أني كده فرق بانو بقى أكيد، وايله تاني، غارنا بني باردين أثيو، باردين أثيو، هاني بني باردين أثيو. أنا أقول لك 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 أنا
أنا أقول لك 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 أن
समय भयो भनेदेखि भरे अन्तिम सम्मको भिडियो अपडेट दिने नै छु अहिले भने म बिदा हुन चाहन्छु जय गराउँ।